नेपाली व्यवस्थापन गर्नको लागि वैज्ञानिक रणनीति लाउनु पर्छ नि तपाईको म चाहिँ हामी अहिले 140 थिएमा नि बोल्दाखेरि मिटिङ 12 घण्टा 9 घण्टा कुनै कुनै 8 बजे छ बयानको राति 8 बजे गुरु बयान 4 बजे सबैको दिउँ 3 बजे छ त्यो भनेको त्यो त वैज्ञानिक त्यो त हुँदै भएन कि यस्तो भद्रगोल तरिकाले मिटिङ गरेर र चाहिँ पदाधिकारी यहाँबाट 6 जना 8 जना 10 जना गरेर 135-140 जना मान्छेले एक मिनट बोल्दैन र आइएसको चाहिँ ले जे पास गर्यो त्यसलाई चाहिँ त्यसरी इन्डोर्स गर्नको लागि मात्रै मिटिङ राखिएको देखिन्छ बोल्दा पनि हतार हतार मिले छ भने काटिदिन्छ भाइ त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो कुराहरू त्यो हुनै सक्दैन क्या त्यो कारणले गर्दाखेरि चाहिँ सगरमाथा चढ्दाखेरि चाहिँ तपाईँको कस्तो छ भने जस्तै हाम्रो त यो यानाहरू त कस्तो छ भने पवित्र एउटा चाहिँ के छ भने यो पशुपति जस्तो छ पशुपतिमा जानु चाहिँ पैसा पनि चढाउनु गाडी लिएर खर्च गरेर जानु हिँड्ने जानु त्यो त मन्दिर हो हाम्रो पनि त्यसै भएको छ कमसेकम चाहिँ एनआरको काममा जाँदाखेरि त्यो एनआरले कुनै एनजिओ मैले देखाएको छैन मैले मलाई थाहा छैन त्यस्तो अफिसियली काम जाँदाखेरि आफ्नो पैसाले खर्च गरेको कुनै पनि एनजिओ छैन त्यो त हाम्रो पनि एनजिओ हो नि त फाइबर सीमा दर्ता भएको नेपालमा अथवा जहाँ भएको त्यो त्यो चाहिँ पनि चाहिँ आफैले सम्पूर्ण गर्नु छ दुई वर्ष कार्यकाल चाहिँ एक निमेषमा कार्यकाल सिकिन्छ पैसा खर्च गरेर चाहिँ लाखौँ पैसा खर्च गर्छ नेपालको करोडौँ पैसा खर्च हुन्छ तर पनि नेपालको कुनै पनि गरिब एउटा चाहिँ गाउँमा लगेर म 1 लाख चाहिँ 1 करोड मात्रै दिने हो भने जीवनभर जरौँ गर्छ त्यो त्यो त्यहाँका चाहिँ विद्यार्थीहरू त्यहाँका चाहिँ गरिबहरू क्या त्यो पनि मिलाएको छैन अब यस्तै कारणले गर्दा यहाँनिर अर्को कुरा गएको छैन हाम्रो वास्तव मेन कर्तव्य भूकम्पमा पैसा मात्र उठाउने केही पर्दा जाने है दिने हो यहाँनिर भन्ने मात्रै हो हामीले चाहिँ के भने नेपालमा साँच्चै विकास गर्ने हो भने साथीहरू है विकास गर्ने हो भने हामीले चाहिँ नेपालमा लगानी कसरी भित्र भनेको नेपाली कि नेपाली हामी त पहिलो स्टेजको मान्छे हामी त्यो सङ्घर्ष गरिरहेको छौँ हाम्रोभन्दा पछाडिको जेनेरेसनले सङ्घर्ष गरेर भरि चाहिँ मित्तल जस्ता होलान् के अरे विनोद चौधरी जस्ता होलान् तर हामी होइनौँ र हामीले चाहिँ अमेरिकाको विदेशमा सम्पूर्ण युरोपका मानिसहरू लगानी इन्भेस्टरलाई चाहिँ ल्याएर इन्ट्रेक्सन गरेर तिनीहरूलाई नेपालमा जाऊ हाम्रो यस्तो वातावरण छ भनेर चाहिँ हामीले त्यो कार्यक्रम गर्नुपर्छ त्यो पनि छैन हुन्छ कसले कहाँ लगा नेपाली एउटा चाहिँ गरिमा शरीरमा दुई चारवटा चाहिँ त्यति दिन ध्यान भन्छ यो चारवटा चाहिँ दुई चारवटा पोलिटिकल मात्रै नेपालमा कस्तो हुन्छ नि त पैसा भएको मान्छे गर्नु भएको होइन त्यो कारणले गर्दा सबै अमेरिकालाई लानु पर्यो तपाईँको जापानी गरेर त्यहाँ लानु पऱ्यो त्यसरी चाहिँ विकास ल्याउँ ती कुराहरू चाहिँ साँच्चै नेपालको विकासलाई हामी एकपटक नेपाली सधैँको नेपाली भन्छौँ हामी साँच्चै त्यो विकास गर्ने भने यो यो कुराहरू लानुपर्छ जस्तै ज्ञानाराई भन्ने छ हेर्नुहोस् हाम्रो त साना साना ग्रामीण कुराहरू अघिन्छौँ चाहिँ अहिले चाहिँ विकृति नै विकृति छ वास्तवमा त्यो विकृतिको बावजुद पनि हामी यहाँनिरमा छौँ किनकि हाम्रो अप्सनमा अर्को अप्सन कुनै कुनै छैन राजनीति पार्टीबाट वाक्क भएर चाहिँ के छ भने हामी चाहिँ के कता राम्रो पवित्र संस्था भनेको यहाँनिरै उद्यो भए पनि भन्ने छ अझै पनि विकृति छ त्यसलाई निम्त्याउनु पर्ने स्थिति छ अर्को कुरा एनआरआईले तपाईँको यति ठुलो भइसक्यो हामी त्यति नगरौँला तर एनआरआईले अहिले न्युक्लियर डिल गर्छ अमेरिकन गभर्मेन्टसँग विदेशका जुन एनआरआईको अमेरिकाले न्युक्लियर डिल गर्छ हाम्रो त्यो स्थितिमा जाने कहिले त्यो स्थिति हामी जाने तिनीहरू खास चुनाव पनि खास हुँदैन तिनीहरूको चाहिँ नोमिनेट गरेको ल तँ बसिन् भने त्यसरी मिल्यो भने अब उनीहरू कम्पेयर हाम्रो कम्पेरिटिभ त हुँदैन हामी भने पछि आएका हौँ तर पनि चाहिँ त्यो एउटा पच्चाबलाई चाहिँ हामीले त्यस्तो गरेर गाउँ भने हामी चाहिँ अलिकति माथि लाग्छ र अरू खास त केही छैन यिनै हुन् र चाहिँ के छ भने तपाईँले तपाईँलाई चाहिँ अब हार्दिक बधाई छ होइन तपाईँ महेश श्रेष्ठ पढ्दै कागज पर्वत र हाम्रो चाहिँ राजन भाइ अब उहाँले चाहिँ के भन्छ आरसी उहाँले पनि यो दिवसीय कार्यकालमा यो हुर्दी हात्ती अलिकति राम्रोसँग काम गर्नुभएको छ अब त अर्को थुप्रै कुरा साथै छु क्याबिनेट मन्त्री पनि एउटा चाहिँ मलाई उहाँले फोन गर्नुभएको थियो कि अरे सापकोट लोकधारक र अब किसा संसारले फोन गर्नुभएको थियो लास्टले तपाईँ विड्र गर्नुभयो फेरि कसले विड्र गर्यो कि तपाईँ भने हाँस्नु भयो यहाँनिर अब हाम्रो क्षेत्रको ए भाइ भन्दा पनि आउन सक्ने त्यो कारणले गर्दा चाहिँ ऊ उठ्यो बस्यो भने फेरि उसले चाहिँ हाले हो कि उसा जस्तै भनेर सहको चाहिँ हान्ने हो कि थाहा छैन होइन तर बस्यो भने हामीले चाहिँ उसलाई हामी सपोर्ट गर्नुपर्छ किनकि कसैको कोही पनि मान्छे देउता हुन सक्दैन उसले पनि दुश्मन कमा होला मैले पनि दुश्मन कमा होला तर टाढाको चाहिँ यसरी मन्दिर भन्दा देउता भन्दा नजिकको सैतान हुनुहुन्छ नि होइन यदि भयो भने पनि न त मेरो त देउतै हाम्रो त हाम्रो देउता नै हो अब त्यो त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता यस्ता विकास हामी गर्दै जाउँ भने अलिकति चाहिँ ज्ञानारायणलाई चाहिँ अलिकति ठुलो तरिकाले हेरिदिनु पऱ्यो तपाईँ क्यान्डिडेट त्योहरू चाहिँ बिपीलाई राजा महेन्द्रले चाहिँ भित्र लगाएर नचुनिएको बिपी त्यति ठुलो हुँदैन अहिले पनि अवसर तपाईँहरू एउटा राम्रो काम गरेर देखाउनुहोस् ज्ञानारायणमा तपाईँ चाहिँ के अब कहाँ उपेन्द्र महतो कता गयो कता गयो मिलायो यिनीहरूलाई चाहिँ उपेन्द्र महतो हेरेर त तपाईँ त आइम सरी हिजो चाहिँ फाउन्डर प्रेसिडेन्ट तर चाहिँ उपेन्द्र महतो त अहिले त नायक चाहिँदै चाहिँदैन भन्नुभएको छ उहाँले अस्ति तपाईँको चाहिँ के छ भने हाम्रो
खैले चिसोर जाँदाखेरि अथवा राज्य विकास सुशासन समितिमा चाहिँ र तपाईँहरू आउनु सक्नुहुन्छ खैलेन्द्रजीले उहाँलाई विचार उपेन्द्र महतोलाई त्यहाँ भएका अस्ति ल्याएका साथीहरूलाई बोलाएर जानुभएको छ र तपाईँले के चाहिएको भनेर चाहिँ शशीले सोद्धा शशी शशी श्रेष्ठले सोद्धाखेरि मलाई चाहिएन उहाँलाई चाहिनु भयो भन्नुभएको छ आफू उपेन्द्रजीले उहाँ त पैसा कमाउनु भयो जानु अब नायर चाहिँ चाहिँदैन भनेर उहाँलाई चाहिँ त्यसो भनिदिनु भएको छ मलाई चाहिँ खरिन दाइले भन्नुभएको थियो मलाई दाइ के भयो म पनि पहिला हामी हाम्रै अमेरिकाको चाहिँ च्याप्टर भनौँ अमेरिका राष्ट्रिय समितिले हामीलाई चाहिँ पठाएको थियो र हामी गएर पनि धेरै कुराहरू गरेर आउँछौँ विदेश गर्ने भित्र पैसा छ अब पास मात्रै बाँकी छ कसैको त्यहाँ भएको होइन यहाँ धेरै मान्छेले हामीले गरेको छु यसो गरेको छु भने अहिले पनि आएको छ दुनियाँ यी त्रिमिरी हुन् केही पनि हेर्नु त्यहाँ जुन छ भइरहेछ गएछ त्यो पास भयो एक ढिक्कै पास भइहाल्छ त्यहाँ गएर अब सचाउने पनि कुरा होइन कसले गर्छु गर्छु भने जुन पेपरमा आइरहेको छ त्यो घेम्ने एनिवे र त्यो कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ यहाँनिर गयो भने तपाईँले सोच्नुहोस् तपाईँ लिडर हुनुहोस् मलाई अवसर हो यो कुरा कसै नगर्दाखेरि गतिलो हुन्छ नि त दङ्गा फसाद ए आज तपाईँको चाहिँ बुद्धको चाहिँ आज किन महत्त्व छ भने हत्या दङ्गा बढी छ शान्ति नै छैन त्यही भएर बुद्धको महत्त्व भएको शान्ति हुन्थ्यो नि बुद्ध कहाँ हो कहाँ हो थाल्नु हुँदैन नि त्यही भएर अहिले चाहिँ अशान्ति चाहिँ विकृति छ चाहिँ के छ भने यहाँनिरमा त्यो विकृतिलाई तपाईँ जस्तो लिडरले तपाईँले चाहिँ गर्नुहोस् तपाईँकोलाई अवसर हो र तपाईँलाई चाहिँ हार्दिक शुभकामना भनौँ बधाई त चुनाव पनि भएन फेरि तपाईँ पनि फेरि बिहा हुने हो कि थाहा छैन होइन त्यो यहाँ त त्यो सबैले जाँदाखेरि त त्यो हुन्छ नि तर त भोलिको तपाईँको अध्यक्ष क्यान्डिडेट हो तपाईँ अब त्यो गइसकेपछि त तपाईँको एक लाख पासले त यसरी पास गर्ने गोटो हुन्छ नि त त्यो आदर्श युवाबाट त जाँदाखेरि त चाहिँ चन्द्रपति चाहिँ सरमा चढ्नु पऱ्यो नि त्यो कारणले गर्दा चन्द्र चढ्न सक्ने चाहिँ नजिक नजिक पुग्नु भएको आदर्श युवा माथि पुगिसक्नु भएको छ अब त्यसको लागि सर अर्को कुरा के छ भने यहाँका जति पनि अध्यक्षहरू हुन्छ आइसिसीका त्यो आइसिसीका अध्यक्षहरूभन्दा सदस्यहरू धेरै काबिल छन् उनीहरूसँग धेरै काबिल छन् उनीहरूसँग पैसा कम्पनी होला पैसा पनि होला तर खर्च गर्न चाहन्न त्यो यहाँ नारायणमा चाहिँ भलिन्टियर चाहिँ जानु छ अनि त्यहाँबाट खर्च गरेर पैसा दिएर चुनाव जित्नु छ जस्तो के भन्छ नभन् त्यस्तोको त राम्रो होइन नि त धेरै चाहिँ राम्रो सङ्गठन गरेका साइड मान्छेहरू रहेछन् सङ्गठन चढ्ने मान्छेलाई चाहिँ ल एउटा चाहिँ त्यो शेर्पाले ए बाटो देखाएर बाटो खन्या सरमा चढिदिन्छ तर नाम कसो जान्छ त्यो शेर्पाको छैन हुँदैन त्यो गाइड दलले चाहिँ लगेर खानासाना बोकेर बाटो पल्साउँदै लगेर माथि चढाइदिने मान्छेको नाम हुँदैन त्यसलाई चाहिँ मजाले चाहिँ लगेर त्यसको मान्छेको नाम हुन्छ त्यस्तै यहाँको पनि त्यही पैसा चाहिँ खर्च यताउता गरेर सबैले दिन्छन् उहाँले भने जस्तै यो मेरो मुखले भन्नुपर्ने बाध्यता हो आइ एम भेरी सरी र तपाईँको चाहिँ के छ भने लाई शुभकामना हाम्रो राजनजीलाई चाहिँ शुभकामना अरू कोही उठ्नु हुन्छ अरू आइसिसीमा चाहे तपाईँको नाम के भयो ए तपाईँको त्यो उसमा नि आएको थियो कुरा होइन हो ल उहाँ हिरो उहाँलाई ताली हालेर एकदम कुरा चाहिँ स्वागतै गर्छ सुनिश्चित गर्नुभयो तपाईँलाई चाहिँ धेरै धन्यवाद र चाहिँ के छ भने यसरी चाहिँ गाउँ भने हाम्रो हुन्छ र टिम बनाएर जानुहोस् राजनीति भनेको चाहिँ तपाईँको यहाँ आएपछि जनसङ्ख्या भन्ने कुराहरू चाहिँ हाम्रो यो यी झुन्डहरू चाहिँ के छ भने एउटा गुटमा लगाएर मान्यता हुन्छु भने चाहिँ अध्यक्षमा जाँदाखेरि सबैले चिन्छन् भनेर दियो भने जस्तै हो उहाँले भन्नुभयो यो कुरा होइन यति चाहिँ समय छ हामी चाहिँ 50 ओभर भइसक्यो अब कति यताको समयभन्दा मर्ने समय कम छ क्या बाँच्ने समयभन्दा नमर्ने समय कम छ 50 वर्ष बाँच्यो भने 100 वर्ष बाँचिन्छ 100 वर्ष बाँचिँदै बाँचिँदैन 100 वर्ष 80 वर्ष भयो त्यो अशक्त त्यो बालक जस्तो हुन्छ त्यसले कामै गर्न सक्दैन क्या त्यही भएर राम्रो काम गरौँ सोचौँ पोजिटिभ र चाहिँ अगाडि बढौँ त्यो कारणले गर्दा सबैलाई चाहिँ के छ भने अब खै अब सबैलाई ल हाम्रो खै अध्यक्ष चाहिँ के छ भने देखेको छ हाम्रो चाहिँ प्रेमजी उहाँ त फेरि हाम्रो राम्रोको सहसज पनि हो हामीले सहमति पनि हो त्यो भन्न आफै भएन कि बच्चालाई यो क्लासमा चाहिँ त्यो पहिलो विद्यार्थीलाई चाहिँ को चाहिँ पहिलो फर्स्ट कुरो हो भन्दा तपाईँले जाने को सबभन्दा जानिस भन्दा विशेष सबभन्दामा जानिसु भन्दैन नि त अर्काले भनिदिनु पऱ्यो त्यही भएर भन्नु ल अरू चाहिँ खास के छ सबैलाई नमस्ते सबैभन्दा निर्वेन्द्र देखेँ मैले त्यो भाइलाई कहाँ कहाँबाट आयो यो पनि फेरो जिउँदो मान्छे हो होइन एकदम चाहिँ हार्यो त्यो ल त्यही छ अर्कोबाट हामी जिउँछौँ होइन ल है त हस् थ्याङ्क यू नमस्कार म चित्रा कार्की अब परिचयभन्दा पनि म बिहारको एउटा आउनु भ्रमण यहाँको भ्रमण त्यहाँ कलदाई गर्नुहोस् अब हामीमा भएका हामीभित्रैबाट भएका समस्याहरू छन् लेखिराखेको छ विकृतिहरू छन् नेतृत्वले शुद्धिकरण गर्न लैजाओस् भन्ने हाम्रो चाहना हो र तपाईँहरूको टिमलाई सहयोग गर्नुपर्नेमा अब हामी सधैँ हामी पनि आफ्नो त गर्दै भयो गर्दै साथी हो र तपाईँको शुभकामना मैले अलिकति अघि महेश दाईको बारेमा मात्रै भने मैले अब यस संस्थाको बारेमा अलिकति थोरै कुरा राखेँ यसमा अब धेरै कुराहरू आइसकेको छ अब यो सम्पूर्ण कुराहरूको के भन्छ त्यसको जवाफ चाहिँ पछि
खासै गरिकन म जुन हाम्रो जितेन्द्र भाइ तरुण दाजु राखेको कुरामा म एकदम सहमत छु किनभन्दा हामी लिडरहरूले त्यो सबैले म यहाँ आएँ भने मेरो पक्षमा मात्रै बोलिदियो भने त परिवर्तन कहिले पनि हुँदैन एक्ज्याक्टली र एउटा कुरो सानो परिवर्तनको कुरा म यहाँलाई भन्न चाहन्छु म वरिष्ठ उपाध्यक्ष जितेर आइसकेको छु मैले कार्यसमितिको अध्यक्षज्यूसँग कुरा गरेँ हाम्रो चाहिँ जुन मिटिङ चलाउने कार्यक्रम राख्ने चाहिँ जुन प्रशोधन छ त्यसलाई चाहिँ हटाउनुपर्छ भनेर मैले एउटा प्रस्ताव राखेँ के भन्दाखेरिमा ठाउँ ठाउँमा मिटिङ हुन्छ कार्यक्रम हुन्छ अब हामी अलिकति यो फ्लोरभन्दा माथिल्लो तहमा बस्नुपर्ने एक स्टेप माथि बस्नुपर्ने खादामाला लगाउनुपर्ने अनि हामीले घन्टौँसम्म भाषण गर्ने पब्लिकले सुन्ने अनि जाने किसिमको जुन प्रशोधन छ यसलाई चाहिँ हटाएर एउटा राउन्ड टेबल मिटिङ राखेर यहाँ के छ यसको समस्याहरू के हुन् हाम्रो भूमिका त्यसमा के हुन्छ अब हामी पनि यसबाट उम्किन त मिलेन नि त संस्था त अब चाहियो नि त हामीलाई त जहिले पनि संस्थाको जरुरी छ अब एउटा चाहिँ विदेशमा रहेका प्रवासीहरूको लागि चाहिँ यो जुन साझा संस्था नेपालमा पढ्दा जो भूकम्प जाँदा भनौँ भारतको नाकाबन्दी गर्दा हाम्रो आवाजहरू बुलन्द गर्नको लागि एउटा सामाजिक संस्था चाहिन्छ चाहे विदेशमा रहेका नेपालीहरूको अप्ठ्यारोमा होस् चाहे चाहिँ नेपालमा रहेका नेपालीहरूको चाहिँ अप्ठ्यारोमा होस् र यो संस्थाको धेरै महत्त्व छ धेरै धेरै नै आवश्यकता छ तर यसमा परिवर्तन जरुरी छ यसलाई परिवर्तन गर्न सकिनँ यही यही रवाफलाई यही तरिकाले लगियो भने यो संस्थामा चाहिँ ठुलो चाहिँ प्रश्न चिन्ह ठुलो चुनौतीहरू चाहिँ आएछ अब तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु अब हाम्रो विदेशीहरूको संस्था भन्दा हामी विदेशमा रहेका नेपालीहरूको संस्था हामीले यसको यसको हिजो हायत होटलमा एजिएम हुँदै गर्दा त्यहाँ गएर त्यो चाहिँ हामीले विकृतिहरू भित्र हामीले सिकेका जानेका ज्ञान हामीप्रति चाहिँ जुन भरोसा थियो नेपालीहरूको त्यो त्यहाँ छदाछुला पारि फेरि अहिले हाम्रो समस्याहरू हामी नै सहयोग गर्न के अरे हामी नै समाधान गर्न सक्छौँ सफल गर्न सक्छौँ फेरि नेपालमा गएर नेताहरूलाई बुझाउने पराष्ट्रमा बुझाउने फेरि अनि चाहिँ अब एक थरी साथीहरू फेरि अदालत जाने तयारी पनि गर्दै हुनुहुन्छ भने सुन्छु भनेपछि अब हाम्रो युवाहरूले हाम्रो बालबच्चाहरूले हाम्रो यहाँ विदेशमा रहेका चाहिँ नि अभियन्ताहरूले त्यहाँबाट के सिक्ने हामीले लिडरहरूले हामीले गराएको कुराहरू त अब एउटा चाहिँ मोडेलको रूपमा चाहिँ प्रस्तुत हुनु पऱ्यो सबै प्रफिट भनेको कमी कमजोरी भएको छ मेरो पनि कमी कमजोरी होला संस्थाबाट पनि कमी कमजोरी तर हामीले वार्ताबाट कुरा गरेर समाधानको चाहिँ हामीबाटै निकाल्नु पर्छ हाम्रो समस्याहरू यो समस्या हामीले लिएर गएर के भन्दाखेरि यसमा अहिले जुन चरम राजनीतिक ध्रुवीकरण भएको छ यो चाहिँ संस्थाको लागि ठिक छैन तपाईँ हामीको लागि पनि ठिक छैन हाम्रो पब्लिकको लागि पनि ठिक छैन यसमा चाहिँ तपाईँ हामीले बोल्नु पर्ने लेख्नु पर्ने कुराहरू चाहिँ हामी पछाडि पनि हट्नुहुन्न किनभने हामीले यो संस्थाले धेरै कामहरू यस यत्रो रिसोर्स छ यत्रो साधन स्रोत छ यति धेरै मान्छेहरू यो संस्थासँग आबद्ध छन् धेरै कुराहरू गर्न सकिन्छ नेपालमा सानो तपाईँहरूलाई इक्जाम्पल दिन चाहन्छु म लास्ट टाइमको 1921 वान एनसिसी अनसिआरिटीको संयोजक थिएँ म तनहुँमा बस्छु तर मैले सल्यानमा गएर एउटा प्रोजेक्ट गर्ने भनेर बर्थिङ सेन्टर बच्चा जन्माउने ठाउँ जहाँ कि हेल्पोस पनि छैन सल्यानको टाढाका गाउँपालिकामा गएर मैले अहिले पेन्डामिक कारणले गर्दा अलिकति काम रोकिएको छ तर यो कन्स्ट्रक्सन सुरु भइसकेको छ अब फेरि त्यसमा चाहिँ एनआरएलले पैसा दिने होइन म आफैले व्यक्तिगत रूपमा कि आफैले हाल्नुपर्छ कि मैले चाहिँ साथीभाइहरू कन्भिन्स गर्नुपऱ्यो 100 डलर ल्याऊ 200 डलर ल्याऊ यो लगभग 50 लाख दिने प्रोजेक्ट हो सानो मिनी बर्थिङ प्लेस भनेको अब त्योभन्दा पहिला पनि मैले चाहिँ रुकुममा गएर त्यहाँ त्यो के भन्छ अनाथ युद्ध पीडित बच्चाहरू बाबा मनाउनु भएको कुराहरूलाई चाहिँ होस्टेल बनाउने भनेर चाहिँ त्यहाँ सिद्धार्थ माओवादीले सुरु गरेर त्यो अभियान पनि मैले जोडिएर सहयोग गरेको छु भनेपछि नेपालको तपाईँको दुर्गममा गएर एउटा लाइब्रेरी बनाइदिनु भए पनि काम भयो नि हाम्रो यहाँ चाहिँ यत्रो समय चाहिँ खर्च गरेका छौँ यत्रो चाहिँ पैसा खर्च गरेका छौँ हामी आफै लडेका छौँ फेरि यसले हामीले बाहिर दिने सोसाइटीमा सन्देश पनि राम्रो गएको छ त्यही भएर म महेश दाई चाहिँ हिजोदेखिको छु हिजो न्यू जर्सीदेखिको हाम्रो लगभग 90% कुरा चाहिँ नि एनआरएनकै बारेमा भएको छ डाइगर मेरो बिचमा भनेपछि छलफल भएको छ यो कुराहरू चाहिँ बाहिर पनि ल्याउन जरुरी छ मैले हामी इमान्दार हुनुपर्छ यहाँको काम गर्दा कमी कम्ती हुन्छ हामी इमान्दारी चाहिँ हुनुपर्छ मलाई तपाईँले के भन्न चाहन्छु मैले महेश दाईलाई पनि भने मैले धेरै राम्रो काम गर्न नसके पनि एउटै बदमासी नगरिकन इमान्दारी भइदिएर नराम्रो मात्रै काम गरिनँ भने पनि त्यसले चाहिँ एउटा राम्रो सन्देश दिन्छ भन्ने कुराहरू पनि हामीमा एनसिसीकै चुनावहरूमा सबै एनसिसीहरूमा धेरै लफडा भएको छ किन भाषामा भनेमा चाहिँ अब हामीले त्यहाँ मेम्बरसिप कसरी बनायौँ होइन भोटिङ कसरी गऱ्यौँ भन्ने कुराहरू अनि अहिले डेलिगेट छनौट कसरी भइरहेको छ भने अब 2 वर्षको कार्यकालमा तपाईँको चाहिँ म तपाईँहरूलाई भन्छु हाम्रो यहाँ जनवरी हामीले
डिसेम्बर जनवरी फेब्रुअरी मेम्बरसिप ड्राइभमा गयो. त्यसपछि हाम्रो इलेक्सन भयो, इलेक्सन पछाडि एजिएम भयो, एजिएममा पनि हाम्रो राम्रोसँग दिन सकेन. त्यसपछि एजिएम सकिने बित्तिकै फेरि हाम्रो चाहिँ आइसिएफ चुनाव भयो. भनेपछि यो आइसिएफ चुनाव सकिने बित्तिकै फेरि हाम्रो एनसिएफ चुनाव सुरु हुन्छ. भनेपछि हामी कामतिर त हामीले ध्यानै दिएको छैन नि त. हामीले चुनावमुखी भयो क्या यो संस्था, पुरै चुनावमुखी भयो. त्यस कारण पनि यसलाई चिन्नको लागि पनि हामीले मेम्बरसिप ड्राइभ, यसलाई चाहिँ प्रमाणित गर्ने कुराहरू, त्यस पछाडि भोटिङको कुराहरू, यो डेलिगेट सिस्टमको कुराहरू चाहिँ हामीले एकदम सिरियसली लिएर हाम्रो विभागै होइन रहेछ. तपाईँ आइसिएफ चुनाव सिद्धोस् त अनि एक वर्ष केही पनि हुँदैन, नाम सुम फेरि चुनाव सुम हुन्छ नि एनसिसी, त्यसपछि फेरि लकडाउन. भनेपछि हाम्रो मेन कुरा चाहिँ जोड कहाँनिर छ भनेर हामीले पत्ता लगाउनु जरुरी छ, होइन? तपाईँको चाहिँ जहाँ रोग लागेको छ त्यहाँ अपरेसन गर्नु जरुरी छ. हामीले चाहिँ मेन कुराहरू यो तिन चारवटा कुरामा मात्रै फोकस गर्न सकियो भने धेरै समस्याको समाधान यहाँनिर छ. किनभने हाम्रो सोसाइटी डिभाइडेड हुने कुराहरू, हामीले चाहिँ अघि तल दाले भन्नुभयो कि हामीले जोड्ने कामै, हामीले त नमिलेको सोसाइटीहरू मिलाउनु पर्ने, हामीले त भएको सोसाइटी पनि बिगार्दैछ हाम्रो एक्टिभिटीले गर्दा. भनेपछि हामीले गुट उपगुट लफडा झगडा समाज बिगार्ने कामहरू गर्छ. त्यसमा मैले मेरो भागमा पर्ने जिम्मा म पनि लिने तयार छु, म पनि त्यसको भागै लिएर छु, म मात्रै ठिक भने होइन. अनि यी कुराहरू चाहिँ छन्, यसमा चाहिँ नि अब दाइ लिडरसिपमा जाँदै हुन्छ, यसलाई एकदम सिरियसली लिनुपर्नु चाहिँ जरुरी छ. दाइ मात्रै टिमै छ, अनि टिमभन्दा पनि संस्थाभित्र त्यत्रो चाहिँ टिम छ. अब यसलाई चाहिँ जुन किसिमको चाहिँ विकृतिहरू छ, कमी कमजोरीहरू छ, त्यसमा कोही पनि अछुतो छैन. तपाईँ हाम्रो सबै त्यसमा सहभागी छ, त्यसलाई चाहिँ चिरेर अगाडि बढ्न चाहिँ जरुरी छ भन्दै म अन्तमा अब आज जुन यहाँ मेरिजन च्याप्टरले प्रोग्राम राख्नुभयो, राजु भाइ अध्यक्ष लगायत टिमले यहाँलाई एकदम धन्यवाद दिन चाहन्छु. र एउटा राम्रो कुरा चाहिँ के भने, अब महेश दाई त मेरो पारिवारिक मान्छे नै, धेरै पुरानो चिन्ने, मैले उहाँलाई खादा मारा लाउने भित्रभित्र मन हुँदाहुँदै पनि आफूले गरेको डिसिजन चाहिँ यो फिर्ता लिन हुन्न भनेर मैले चाहिँ नगरेको, र आगामी दिनमा पनि हामी एकदम अफिसियल डिसिजन पनि गर्दैछौँ. मलाई चाहिँ यसलाई अलिक प्रोडक्टिभ हुनुपर्छ छलफल चाहिँ, हामी एकतर्फी बोल्ने हिँड्ने त्यो चाहिँ हुँदैन. त्यस कारण चाहिँ अब आज धेरै कुराहरू राम्रो कुराहरू निस्केछ, हिजो न्युयोर्कमा पनि धेरै राम्रो कार्यक्रम भयो, धेरै इस्युहरू निस्किएको छ. हामीलाई चाहिँ के पब्लिकहरूले चाहिँ हामीले नेतृत्व गरेको छौँ, हामी त भोट लिएका छौँ. त्यस कारण उहाँहरूले चाहिँ हरेक इस्युहरूमा बोल्ने, हामीलाई चाहिँ सुझाव सल्लाह दिने कुराहरू हुनुपर्छ. हाम्रो प्रशंसा मात्रै गरेर त्यसले कुनै हामी परिवर्तनै हुँदैन. त्यस कारण पनि हामीलाई जति चाहिँ सल्लाह सुझाव आयो त्यति नै चाहिँ यो संस्थालाई राम्रो बनाउन सकेन, हामीले त्यो कुराहरू लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राखेर अन्तमा फेरि म यसलाई फेरि पनि भने, धेरै कुराहरू आएछ, मैले पनि भने समस्याको जड कहाँ छ, त्यो कुराहरूलाई चाहिँ दाइको नेतृत्वमा अब फेरि नयाँ नेतृत्व पनि आउँदैछ. यी कुराहरू अहिले जुन झमेला अब आइसिसीको चुनाव हुने कि नहुने भन्ने अनुरोध छ, अहिले तपाईँको चाहिँ अब अर्को महिनाको 20 तारिक चुनाव घोषणा गरिसकेको चुनाव पनि हुने कि नहुने भन्ने परिस्थितिमा छ भने, यो चाहिँ धेरै के अब सिरियस इस्यु छ. अब यसमा चाहिँ दाइहरू पक्कै पनि सफल हुनुहुन्छ, र जहाँ केही समस्या छ त्यहाँ समाधान पनि हुन्छ. र यो फेरि एनआरएन चाहिँ भन्ने कुरा चाहिँ नगर, यो एकदमै आवश्यक छ. यो हरेक रूपले चाहे विदेशमा बसेको नेपालीहरूलाई, चाहे नेपालमै बसेको नेपालीहरूको लागि होस्, एकदमै जरुरी छ. यसमा तपाईँले एउटा सानो इक्जाम्पल भन्न चाहन्छु, यो पेन्डामिकमा तपाईँको चाहिँ मिडल इस्टमा रहेका नेपालीहरू, उहाँहरूको त्यति कम्पनीबाट चाहिँ काम छैन, उहाँहरूलाई चाहिँ बस्ने खाने असुविधा छ, त्यत्रो चाहिँ समस्यामा परेका नेपालीहरूलाई आइएलओ मार्फत चाहिँ सहयोग लिएर त्यो नेपालीहरूलाई नेपाल लाने र नेपालमा पनि पुनर्स्थापन गर्ने कामहरू भएको छ, राम्रो कामहरू पनि भएको छ. यी यस्ता किसिमका कामहरूमा चाहिँ नि एनआरएनले गर्नुपर्छ, र यसको हाम्रो उद्देश्य नै त्यही हो. विदेशमा होस् चाहे नेपालमा होस्, समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्ने हो कामहरू भएको छ. यही यस्तै राम्रा कामहरू अगाडि बढाउनु र हामीले तपाईँको कमी कमजोरहरू चाहिँ नि सुधार गर्दै अगाडि बढ्ने. र अर्को कुरा, महेश दाईलाई चाहिँ मैले के रिक्वेस्ट गरेँ, यो सम्पूर्ण कुराहरूको चाहिँ दाइले यसको यो आएका कुराहरू पनि एड्रेस गर्ने, र अन्तमा फेरि एउटा राम्रो कामको सुरुवात भएको छ, 10 अरबको पुँजी नेपालमा भित्राउने भन्ने कुराहरू, कलेक्टिभली इन्भेस्टमेन्टको कुराहरू छ. त्यसमा पनि कति साथीहरू खास दाइले अन्तमा थोरै चाहिँ समय निकाल, त्यसको बारेमा पनि अलिकति भनिदिनु होला भन्दै म चाहिँ राजन दाई बोल्नु. नमस्कार, विशेष गरी हाम्रो आइसिसीका कोषाध्यक्ष आदरणीय दाजु महेश श्रेष्ठज्यू, सँगसँगै आदरणीय भाउजू मेरो भाउजू सक्नुभयो जस्तो छ, उहाँहरूलाई चाहिँ बाल्यकालमा हार्दिक स्वागत गर्न चाहन्छु. र सँगसँगै मैले व्यक्तिगत रूपमा चाहिँ यो टाइम चाहिँ लाइफ मैले एकदम भाइले पनि अघि हामी चेन्ज सिफ्ट गर्नुपर्छ भनेर अघि नेपाल मध्यनजर गरेर उपस्थित सम्पूर्ण मेरो अग्रज
नारायणी अभियन्ता संस्थापक यहाँ नेपाल टिम वर्कका एसोसिएसनका अध्यक्ष लगायत मेरा आदरणीय आइसिसीका मेम्बर साथीहरू नारायणी अभियन्ता सबैलाई एकमुष्ट मैले चाहिँ सबैलाई नमस्कार भने र धेरै कुराहरू आइसकेको छ म धेरै कुराहरू गर्न धेरै कुराहरूमा चाहिँ प्रकाश पार्न चाहन्न तर मैले चाहिँ यहाँ विशेष गरी महेश दाई हामी बिचमा उपस्थित हुनुभएको हुनाले मैले चाहिँ हाम्रो जुन एनआरएनएमा जुन समयमा उहाँले आफ्नो चाहिँ कोषाध्यक्षको चाहिँ कार्यभार सम्हाल्नु भएको थियो त्यो समयमा जुन किसिमको कोष व्यवस्थापनको चाहिँ अवस्था एनआरएनएमा रहेको थियो त्यसलाई चाहिँ म त के भन्छु भने आमूल रूपमा परिवर्तन गरेर आर्थिक पारदर्शिता भन्ने कुरा कस्तो हुन्छ र हिसाब किताबहरू कसरी राखिनुपर्छ संशोधनमा र यी हिसाब किताबहरू र आर्थिक कारोबारहरू भन्नाले संस्थाको के मान्यता राख्दछ र हाम्रो संस्थाको विश्वसनीयता भनेकै आर्थिक कारोबार पनि उहाँ एउटा भएको हुनाले यसमा चाहिँ विशेष चाहिँ के अरे कार्य गरी त्यसलाई चाहिँ एउटा सफल र पारदर्शी अवस्थामा चाहिँ जुन हाम्रो संस्थाको आर्थिक पक्षलाई पुर्याउन चाहिँ यहाँले गर्नुभएको विशेष योगदानका लागि म आदरणीय दाजुलाई पुनः धन्यवाद दिँदै उहाँ एउटा शालीन व्यक्तित्व एउटा चाहिँ प्रबल र चाहिँ प्रोफेसनल एउटा चाहिँ संस्थालाई नभई नहुने एउटा सामाजिक व्यक्तित्व पनि भएको हुनाले हामीहरूले धेरैले अघि कुरा पनि गरिसक्यौँ कि दाजुहरूलाई चाहिँ हामी सबैले चाहिँ एउटा एनआरएनएको अब आउने कार्यकालको उपाध्यक्ष मात्रै होइन कि हामीले एउटा अध्यक्षकै रूपमा चाहिँ धेरै साथीहरूले हामीले चाहिँ परिकल्पना गरेको चाहिँ व्यक्तित्व भएको हुनाले उहाँले चाहिँ आउँदै गरेको इलेक्सनमा जुन उपाध्यक्षको रूपमा चाहिँ उहाँले आफ्नो क्यान्डिडेसी दिनुभएको छ त्यसका लागि चाहिँ म आफू पनि चाहिँ कोषाध्यक्षको क्यान्डिडेट हुँदै गर्दाखेरि पनि म गर्वका साथ चारजनालाई भोट हाल्न पाइन्छ उपाध्यक्षमा एउटा भोट चाहिँ कसैले पनि नबोलिकन चाहिँ आदरणीय दाजु महेश दाईलाई दिनका लागि म सबैलाई सम्पूर्ण चाहिँ भोटर साथीहरूलाई चाहिँ अनुरोध गर्दछु र अफिसियल्ली मेरो तर्फबाट म इन्डोर्स पनि गर्दछु दाजुको लागि त्यसैले चाहिँ अब किनभने दाजु जस्तो व्यक्तित्व हामीले संस्थामा जोगाएर राख्नुपर्छ त्यो मैले चाहिँ मान्यता राख्दछु म व्यक्तिगत रूपमा उहाँको कामसँग मेरो व्यक्तिगत केही पनि उहाँसँग कुनै किसिमको कारोबार पनि छैन त्यस्तो मेरो सम्बन्ध पनि होइन तर उहाँको कामलाई हामीले चाहिँ हेरेर हामी सम्पूर्ण म मात्रै होइन म जस्ता हजारौँ युवा साथीहरू एनआरएनएमा लागेका साथीहरूको एउटै मात्रै धारणा मैले त्यो पाएको हुनाले पनि गर्वका साथ मैले उहाँलाई चाहिँ यो चाहिँ पब्लिकले नै भोट मागेँ र त्यसै गरेर मैले चाहिँ अब अघि यहाँ देखिएका चाहिँ कुराहरू छन् जस्तो एनआरएनएले कामै गरेको छैन भन्ने होइन धेरै कामहरू भएको छ हाम्रो महेश दाई लगायत हाम्रा आइसिसीको बोर्डमा र विभिन्न चाहिँ एनसिसीका साथीहरूले नै धेरै कामहरू गर्नुभएको छ तर यसमा काम गर्ने क्रमहरूमा कमी भएको होला कमजोरीहरू पनि भएका होलान् र यसलाई हामीले सुधार गरेर लानुपर्छ र चाहिँ कामहरूको विषयमा म कुरा गर्दाखेरि हाम्रा अतिथिहरू पनि हुनुहुन्छ हाम्रो चाहिँ यहाँ कोरियाको पूर्व एनसिसी अध्यक्ष उहाँहरूले कोरियाबाट यहाँहरू सबैलाई थाहा छ कि जब पेन्डामिक सुरु भएको थियो त्यो बेलामा हाम्रो नेपाललाई सबैभन्दा ठुलो सहयोग र चाहिँ मलाई 2-3 करोड बराबरको सहयोग चाहिँ उहाँहरूले चाहिँ जम्मा गरेर पठाउन सफल हुनुभएको थियो यही त्यो बेला जुन बेलामा नेपाल सरकार नै अस्तव्यस्त अवस्थामा थियो त्यो अवस्थामा चाहिँ एनआरएनएले कोअर्डिनेट गरेर कोरियाबाट उहाँहरूले त्यो एउटा त्यति ठुलो रकम बराबरको सहयोग उपलब्ध गराउनु भएको थियो त्यसै गरी हाम्रो चाइनाको आइसिसी मेम्बर हुन्छ नवीन बिके भाइ उहाँहरूले पनि एउटा चाहिँ नेतृत्वदायी भूमिका गरेर होइन उहाँले चाहिँ लिड गरेर त्यसमा देखिएका केही चाहिँ कन्फ्युजन अपारदर्शी चाहिँ कारोबारलाई पनि बाहिर ल्याएर संस्थामा चाहिँ एउटा पारदर्शी कारोबार हुनुपर्छ भन्ने आवाज उठाएर एउटा नेपाललाई नेपाल सिङ्गो नेपाल देशलाई ठुलो सहयोगको चाहिँ वातावरण बनाउनु भएको थियो त्यसैले उहाँहरू दुईजनालाई म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो गेस्ट पनि हुनुहुन्छ र त्यसै गरी अर्को गर्व गर्न लायकको काम हाम्रो निरपेन्द्र भाइ हाम्रो चाहिँ राज शरीफ लगायत चाहिँ भाइहरूले गर्नुभएको छ त्यसमा म चाहिँ व्यक्तिगत रूपमा पनि र हाम्रो एनआरएनएले सिङ्गो एनआरएनएले यो गर्व गर्नुपर्दछ भनेर मलाई लाग्दछ जुन किसिमको कन्सेप्ट यहाँहरूले ल्याउनु भएको छ यहाँहरूको कन्सेप्टको लागि हार्दिक शुभकामना र हामी एनआरएनएमा रहेका पदीय जिम्मेवारीमा रहेका व्यक्तिहरूले पनि हामी बाहिर रहे पनि यहाँहरूको मुभमेन्टमा पूर्ण रूपमा हामीले साथ दिनेछौँ भन्ने हामी प्रोमिस गर्न चाहन्छौँ र बाँकी कुराहरू चाहिँ एनआरएनए शुद्धिकरण गर्नेको कुराहरू फेरि पनि उठेको छ पटक पटक यो के छ भने सबैभन्दा हामी सुधार भएनौँ भने
एनआरएनए सुधार हुँदैन. अफकोर्स अब कतिपय कुराहरू म्यानेजमेन्टका कुराहरू छन्, जस्तो दाइले भन्नुभयो अयापमा जो पनि छिरेको थियो अस्तिकै न्युयोर्कको चाहिँ हाम्रो घटनामा हेरौँ, हामीसँग गैर मेम्बर साथीहरू पनि भित्र छिरेर हुल्दङ्गा गरी त उनीहरू नै थिए. त्यसैले कमसेकम सङ्गठनमा लागेका व्यक्तिहरू मात्रै त्यहाँ उपस्थिति हुने व्यवस्था भयो भने पनि त्यसले पनि कमसेकम सङ्गठनको माया त हुन्छ नि त, होइन? मैले मेरै साथीलाई कसरी पुस गर्न सक्छु? सक्दिनँ नि. बाहिरको मान्छे आयो त साथीसँग माया हुँदैन. त्यसैले यी साना साना कुराहरूदेखि लिएर गम्भीर कुराहरू पनि छन्, यसमा हामीले अवश्य सुधार गर्नुपर्छ. त्यो म्यानेजमेन्टमा हामी चुकेकै छौँ धेरै ठाउँहरूमा, र सँगसँगै यति कुराहरू भन्दै गर्दाखेरि पनि हामीले समग्रमा जब हामी सुधारिँदैनौँ, हामी नै यो एक्ट गर्ने त, हामी मञ्चमा चढ्ने कुर्सीमा चढ्ने होइन, एक्लै अर्कालाई पुस गर्ने त हाम्रै आचरण हो नि त. हाम्रा चाहिँ के अरे विभेदहरूलाई हामी किन चाहिँ शालीन ढङ्गबाट प्रस्तुत गर्न सक्दैनौँ? त्यसैले हामी परिवर्तन हौ, संस्था परिवर्तन हुन्छ भन्ने मान्यता राख्दछु. र सँगसँगै अवश्य पनि हामीले हिजो गरेका जुन ढाँचाका कुराहरू छन्, जुन तरिकाहरू छन्, अघि निपेन्द्र भाइले नि उठाउनु भयो, तरुण दाईले उठाउनु भयो, कति साथीहरूले उठाउनु भयो, त्यो कुराहरूको विषयमा चाहिँ के भने अवश्य पनि हामीले सिफ्ट भन्ने भाइले शब्द प्रयोग गर्नुभएको थियो, अवश्य हामीले सिफ्ट गर्ने समय आइसकेको छ. हाम्रा जे सेकेन्ड जेनेरेसनहरूलाई हामीले समेट्ने अवस्था आइसकेको छ. त्यसै गरी आमूल जो संस्थामा अलिकति भिजन भएका र साँच्ची नै संस्थाप्रति चाहिँ योगदान दिन सक्ने त्यस्ता व्यक्तित्वहरूलाई पनि ल्याएर यसका संरचनाहरूमै परिवर्तन गर्नुपर्छ भने पनि यसका लागि हामी तयार भएर अगाडि जानुपर्दछ भन्ने म आफ्नो मान्यता राख्दै जानुभन्दा अगाडि आफ्नो कुरा नै राख्नु पर्यो भाइ. जानुभन्दा अगाडि मैले यहाँहरूलाई भनिहालेँ, मैले पनि चाहिँ के अरे एनआरएनए आइसिसीको कोषाध्यक्ष पदमा चाहिँ मैले उम्मेदवारी दिने घोषणा गरेको छु, र यसमा पनि म चाहिँ बढी कोषाध्यक्षमै किन भन्ने कुराहरू आउँदाखेरि जुन म चाहिँ एउटा आफूलाई चाहिँ के भन्ने गरेको छु भने म महेश दाईकै एउटा सक्सेसरको रूपमा उहाँले गर्नुभएका परिवर्तनहरूलाई अझ संस्थागत गर्ने र त्यसमा अरू सुधारहरू गर्नुपर्छ भने पनि ती सुधारका कार्यक्रमहरू ल्याएर संस्थालाई साँच्चै नै के पारदर्शी मितव्ययी र आत्मनिर्भर बनाउने प्रणसहित मैले आफ्नो चाहिँ कोषाध्यक्षको उम्मेदवारी घोषणा गरेको छु. मैले सम्पूर्ण साथीहरू यहाँ पनि धेरै चाहिँ डेलिगेट चाहिँ मेरो आदरणीय दाजु दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म विनम्रतापूर्वक के अनुरोध गर्दछु भने यो अभियानमा साँच्चै नै निस्वार्थ र स्वार्थरहित एनआरएनए साझा एनआरएनए निर्माणका लागि यहाँहरूलाई गर्व गर्ने किसिमको कामहरू गर्नेछु भन्ने प्रण गर्दै यहाँहरूबाट बिदा हुन्छु. र अन्तमा जानुभन्दा अगाडि पुनः दाईलाई भक्तिमनमा स्वागत, र विशेष गरी हाम्रो राजु भाइ कृष्ण भाइलाई चाहिँ यो जुडाइदिनु भएकोमा विशेष धन्यवाद. थ्याङ्क यू. अब हाम्रो यो अहिले हाल वर्तमान कोषाध्यक्ष तथा आगामी निर्वाचनको लागि उपाध्यक्षको मुद्दा म श्रेष्ठजीलाई आफ्नो भनाइहरू उठेर सरकारहरू चाहिँ सम्पूर्ण साथीहरू नमस्कार. यो विशेष धन्यवाद त यो मेलिन च्याप्टरका अध्यक्षले जुन यो आयोजना गर्नुभयो, यो कार्यक्रमको ढाँचा पनि असाध्यै हुनुहुन्छ तपाईँको जुन कन्सेप्ट छ नि एकदम राम्रो तरिकाको, जुन परम्परागत ढङ्गले गर्ने कार्यक्रमभन्दा फरक ढङ्गको कार्यक्रम जुन गर्नुभएको छ त्यो असाध्यै सराहनीय हुन्छ. सबैले सिको पनि यो यस्तो किसिमको खाजा लगाउने मालमा मलाई पनि असाध्यै मन नपर्ने विषय र त्यो यो जुन बढी सम्बोधनमा बिताउने जुन छ नि अतिथिको आसन ग्रहणमा बिताउने यस्ता कुराहरूमा हामीले परिवर्तन ल्याउनुपर्छ भन्ने छ. यो हामीले नै सुधार गर्नुपर्छ, विशेष गरेर नेपालमा पनि यो परिचालन धेरै जसो ठाउँमा यस्तै आसन ग्रहण र यस्तै यसले पनि बढी ठाउँ लिने मूल कुरामा चुरो कुरामा चाहिँ नजाने जुन प्रचलन छ त्यसलाई परिवर्तन गर्ने जुन प्रयास गर्नुभएको छ त्यसको लागि तपाईँले धन्यवाद छ. र अर्को कुरा आज असाध्यै मलाई यो यो भेटघाटमा जुन कुरा आएँ मैले त्यही भएर तपाईँहरूको कुरा सुन्न खोजेको आज त्यही भएर आज अलिकति एकदमै डिस्कस गर्न मन लाग्ने कुन विषयमा छलफल गरौँ भन्ने लागेको थियो मलाई. जस्तो म अब खाडी मुलुकमा जाँदाखेरि त्यहाँ श्रमिकका हकित अधिकारका कुरामा बढी केन्द्रित हुनुपर्ने हुन्छ. अब मलाई लागेको थियो अब अमेरिकामा पनि अब यस्तो नागरिकताको कुराहरू भए अन्य अधिकारको कुराहरू पनि हुन सक्छन्. अब उहाँहरूको कुरा सुन्दाखेरि अलि मलाई आज इन्भेस्टमेन्ट सम्बन्धी बढी
फोकस गर्नुपर्ला कि भन्ने सोचेको थिएँ इन्भेस्टमेन्ट यो हाम्रो तर अहिले कुरा बुझ्दै जाँदाखेरि आज असाध्यै मलाई मनपर्ने विषय पनि हो यो संस्थाको बारेमा यो संस्था के हो खानेकुरो नि गर भाइ कार्यक्रम राम्रो होला भोग भोग लाग्छ भनेको सबैलाई भोग लाग्छ दाइ सबैको परिचय दिए लास्टमा अनुभव तपाईँको परिचय बाँकी रह्यो अब कुरा म एकदम लाइभ भयो सही टाइममा आइपुग्नु मैले भर्खर सुरु गर्दै थिएँ र आजको यो जुन कार्यक्रम छ हेर्दाखेरि विषय कहाँबाट सुरुवात गरौँ भन्ने लागेको बेलामा तपाईँहरूले जुन उठान गरेको कुराहरू यो संस्थाकै बारेमा संस्थाको कस्तो हुनुपर्ने संस्था हामी के बनाउने भने हामी डिस्कसन है यो मेरो अहिले आज जो कुरा भनिन्छ यसमा हामी छलफल नै गरौँ न धेरै कुरामा आउँदाखेरि सबैले यो संस्थाको को आवश्यकता छ कि छैन औचित्य छ कि छैन भन्ने पनि प्रश्न आएको छ होइन जब गैराज नेपाली सङ्घ बनिसक्यो यो संस्था आएर त यति धेरै झगडा यति धेरै झन् समाज नै भाँडिएको छ है यो त झन् यो भाँड्ने हामीलाई त यो जोड्नको लागि आएको समन्वय गर्नको लागि कोर्डिनेसन सबै संस्थाहरूको एउटा छाता संगठन साझा संगठन होस् त्यसले सबैलाई समन्वय गरोस् भनेर ल्याएको संस्था झन् लथालिङ्ग भदाबुङ्ग झन् एक अवसर झगडा पार्ने हो भने त यसको त औचित्य रहेन भन्ने कुरा चाहिँ यहाँ मात्रै होइन सबै ठाउँमा हामीहरूको बिचमा पनि केन्द्रीय लेभलमा आएको छ त्यही भएर अब यो त्यही भएर आज यो डिस्कसन नै भइरहेको छ यहाँ अब आज धेरै विषयहरू कुन विषयमा कुरा गरौँ भन्दा यो संस्थाको को के गरौँ भन्ने विषयमै छलफल गरौँ न यसलाई यो संस्थालाई कस्तो बनाउने भन्ने विषय नै छलफल गर्न आवश्यक छ जस्तो देखियो यो संस्था तपाईँलाई थाहा भइराखेको कुरा यो संस्था जन्मनु 2003 जन्मनुभन्दा अगाडि पनि धेरै संस्थाहरू थिए यसको र यस्ता संस्था अन्य धेरै मुलुकहरूमा यस्ता संस्था नेपाल यो भैराक्षी नेपाली सङ्घ जस्तो संस्था अन्य मुलुकहरूमा त्यति भयो जस्तो मलाई लाग्दैन यस्तो किसिमको नेटवर्क भएको संस्था अब नेपालीलाई नै किन चाहियो भन्ने पनि छ हाम्रो यो संस्थाको अहिलेका जति पनि अब उपेन्द्र महतोदेखि लिएर जीवनहरू लामेदेखि विशेष गरेर अब शेषन्त कसी आउनुभयो उहाँहरूको संस्थाको यो सङ्घको धेरै छलफलबाट के बुझिन्छ भने हाम्रो उच्च छलफलबाट पनि हाम्रो नेपाल अलिक विशिष्ट परिस्थितिको मुलुक हो अरू मुलुकभन्दा फरक छ हामीमा अनुरूप कस्तो छ भने नि हेर्दाखेरि अब सानो मुलुक हो टोटल जनसङ्ख्या हामी जति छौँ त्यो जनसङ्ख्याको काम गर्ने उमेरका जति छन् काम गर्ने उमेर भनेको अब 16 वर्षदेखि 60 वर्षसम्म त्यसको लगभग 28.5% बाहिर छ हामी त्यस्तो अनौठो मुलुक हो त्यसपछि घर परिवारमा नेपालको हेरेको टोटल हरेक घर एउटा घर परिवार छ घर छ भने त्यो घरको 50% घरको एकजना न एकजना बाहिर गएको छ अर्को फेरि अनौठो के छ अहिले 19 यो त हामीले डेटा हेर्दाखेरि नेपालको त्यो जिडिपीमा कन्ट्रिब्युसन हाम्रो लगभग 27.5% पहिले 28% थियो अहिले 27.5% चाहिँ यसको कन्ट्रिब्युसन चाहिँ विदेशमा बस्ने नेपाली र अर्को महत्त्वपूर्ण कुरा पनि के छ भने विदेशमा बस्ने नेपालीहरूको आम्दानी हेरेको नेपालको जिडिपी लगभग अहिले 35 लगभग 33 खरब कति छ 33 खरब छ त्यसको लगभग 4 टाइम्सभन्दा बढी विदेशमा बस्ने नेपालीहरूको आम्दानी यो एउटा यस हेर्दाखेरि त यो विशिष्ट परिस्थिति छ र अर्को र संसारको अन्य उदाहरणहरू हेर्दा पनि जस्तो चाइनाको उदाहरण हेर्नुहोस् है इन्डियाको पनि भयो धेरै अहिले जति विकास भइसकेको मुलुकहरू त्यो विदेशको हेर्दाखेरि के देखिन्छ भने त्यो विदेशमा गएका गैरआवासीय चाइनिजहरू गैरआवासीय इन्डियनहरू अथवा गैरआवासीय अन्य मुलुकमा फर्केर त्यो मुलुकको विकास गरेको पाइन्छ इतिहास तपाईँ चाइनामा पनि जब त्यो विकास चाइनाको तपाईँले हेर्नुभयो भने त्यहाँको इतिहास अध्ययन गर्नुभयो भने सुरुमा त विदेशीहरू गएर लगानी गरेका छैन गैरआवासीय चाइनिजहरूले नै सुरुमा 8 टाइम गरेका छन् त्यो स्वाभाविक पनि हो हामीलाई नेपालमा गएर लगानी गर्न जुन कन्फिडेन्स छ नि है लगानी गरे पनि हामी त्यो जुन जस्तो चाहिँ कि त्यो माओवादी द्वन्द्वकालमा पनि हामीलाई त्यो डर हुन्थेन
हामी गर्न सक्छौँ भन्ने त्यो कन्फिडेन्स हुन्थ्यो. अहिलेको अवस्थामा पनि हामीलाई बाहिरबाट हेर्दाखेरि त एकदमै जस्तो अहिले हामीलाई अफ्रिकाको कुनै कुरोमा लगानी गरौँ भन्दाखेरि कहाँ कहाँ के हो भन्ने हुन्छ होइन. तर नेपालको सम्बन्ध त हामीलाई त्यो कन्फिडेन्स छ. तर त्यो चाहिँ हामीलाई जसरी अफ्रिकन कन्ट्रीको कुनै टापुमा गएर कुनै अफ्रिकाको कुनै मुलुकमा गएर द्वन्द्वग्रस्त मुलुकमा गएर लगानी गर्न जुन कन्फिडेन्स हुँदैन बाहिरी अमेरिकाको लागि पनि जापानको अरू लागि पनि नेपालमा त त्यो कन्फिडेन्स छैन नि. त्यही भएर नेपालमा चाहिँ त्यो एफडिआईको कुरा जुन गर्छ हामीले वैदेशिक लगानीको जतिसुकै हामीले भने पनि अहिले नेपालमा वैदेशिक लगानी तुरन्त जाने स्थिति छैन छैन. नेपालमा त्यो अझै पनि नेपाललाई अलिकति अर्कै मुलुकको रूपमा अलिकति डेन्जर मुलुकको रूपमा हेरिन्छ विदेशतिर. त्यही भएर अहिले अहिले भनेको अहिले चाहिने भनेको त्यही भएर गैर आवश्यक नेपालीहरूको आवश्यकता अहिले नेपालको लागि छ. केही वर्षपछि त बाह्रौँ हामीले त्यो विकसित भइसकेपछि त नेपालमा अलिकति त्यो लगानीको अवस्था राम्रो अवस्था भइसकेपछि र त्यो किसिमको अहिलेको जस्तो जुन तरल अवस्था छ त्यो नभएपछि त विदेशीहरू त्यसै पनि जान्छन् जहाँ आम्दानी हुन्छ त्यहाँ जान्छन्. त्यही भएर अहिलेको अवस्थामा हाम्रो हामी गैर आवश्यक नेपालीको आवश्यकता नेपाल जस्तो ग्रुपलाई छ. र अहिले गैर आवश्यक नेपाली सङ्घको आवश्यकता मैले फेरि अझै पनि भन्छु त्यो आवश्यकता छ कि छैन भनेर कि मैले यसको आवश्यकताको बारेमा अहिले त हामीले सामान्य के हेर्छ भने यही झैझगडा मात्रै हेर्छ अमेरिकाको झगडा अरू देशको झगडा यो निर्वाचन यो मात्रै हेर्छ. तर यसै त्यो भनेको त्यसलाई कसरी कम गर्ने भन्ने विषय पनि छ. आज हामीले त्यो संस्थाको सुधार त्यो हाम्रो संस्थालाई कसरी त्यो झैझगडा मुक्त गर्न सकिन्छ अहिले भएका विवादहरूलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषय पनि आज छलफल गरौँ भन्ने मलाई लाग्छ है. आज त्यसको पनि केही उपायहरू छन् जस्तो लाग्छ. र अर्को कुरा नेपालमा हाम्रो सुरुको लक्ष्य भनेको पनि एउटा केवल लगानी मात्रै थिएन. फेरि नेपालमा नेपालको समृद्धिमा विदेशमा बसेका नेपालीले योगदान गर्न सक्छन् भन्नु पनि मात्रै थिएन. यहाँ भएका ज्ञान र सिपहरू पनि त्यो नलेज ट्रान्सफर गर्ने भन्ने उद्देश्य पनि थियो. र यो महत्त्वपूर्ण कुराहरू गर्दा चाहिँ अर्को चाहिँ अब सामाजिक कामहरू त छँदै छन्. यो कुराहरूको उद्देश्य चाहिँ यो तिनवटा कुरा लेखिएको थियो सामाजिक कामहरू गर्ने पोलिसी र यो नलेज ट्रान्सफर गर्ने र पुँजी नै नेपालमा भित्राउने भन्ने उद्देश्य सुरुको उद्देश्य त्यो थियो. त अधिकांश समय हाम्रो के भयो 2003 लगभग 2000 अधिकांश 15 वर्ष अहिले 17-18 वर्ष भयो. अधिकांश समय हाम्रो केवल भाग एउटा सङ्गठन विस्तारमा गएको छ. अहिले पनि जो सङ्गठन विस्तारमै छ कि सङ्गठन बनाउने निर्वाचन गर्ने कमिटी बनाउने भनेर लगभग लगभग यो उद्देश्यमा भन्दा पनि अहिलेसम्म हाम्रो धेरै जसो कामहरू त्यसैमै केन्द्रित भयो. र केही कुरा महत्त्वपूर्ण काम यो अवधिमा पनि भएका छन् नभएका पनि होइन. विशेष गरेर अहिले यो अभियानको दौरानमा हामीले यही अभियान 2003 भए पनि 1964 हाम्रो के भयो एउटा गैर आवश्यक एक्ट आयो. गैर आवश्यक सम्बन्धी एक्ट 2064 हाम्रो संस्था पछि जन्मियो. हाम्रो यो भनेपछि यसको जो त्यो एक्ट गैर आवश्यक एक्ट आउनु पनि एउटा महत्त्वपूर्ण छ है. त्यहाँ त्यसको प्रावधान हेर्नु भयो भने त्यसमा हामीलाई जुन अधिकारहरू दिएको छ त्यो आर्थिक अधिकारहरूदेखि लिएर अन्य अधिकारहरू त्यो पनि एउटा महत्त्वपूर्ण खुल्किलो हो. त्यसपछि अहिले नागरिकताको कुरा जुन आएको छ जुन अहिले विधेयक अब संसदमा पनि छ त्यो पनि त्यो आउनुमा पनि गैर आवश्यक नेपाली नागरिकताको जुन प्रावधान संविधानमा गरियो त्यो पनि एउटा अहिलेकै उयो गैर आवश्यक नेपाली सङ्घको अभियानको एउटा पाठ हो है. सफलताको एउटा पाठ हो भन्ने त्यसबाहेक अन्य कुराहरूमा हामीले धेरै सफलता धेरै नै गऱ्यौँ भन्ने हामीलाई लागेको छैन. भर्खर फुलफुलो चढ्दैछौँ प्रयास चाहिँ गर्दैछौँ र विगतको हाम्रो अभियन्ताहरू विशेष गरेर हाम्रा जति पनि जाइन्ट पर्सनालिटी मैले भन्छु हाम्रा भूपेन्द्र महतोजीवा लामिछानेदेखि लिएर हाम्रा शेष भरेजीहरू हुनुहुन्छ अहिलेको समग्र संस्था भनेको संस्थागत रूपमा भन्दा पनि भावनाको आधारमा उहाँहरूको पर्सनालिटीको आधारमा चलिरहेको छ. र तर एउटा महत्त्वपूर्ण कुरा त्यही भएर मैले के भन्छु भने हाम्रो कार्यकाल यो 2019-21 कार्यकालमा यो कुरालाई परिवर्तन गर्न खोजिएको छ. यसमा हेर्दाखेरि केही परिवर्तन भएन भन्ने जस्तो देखिन्छ होइन. अहिले एउटा फाउन्डेसन चाहिँ निर्माण गर्ने काम चाहिँ भएको छ. अहिले के भने त्यो अहिले जुन भावनाले चल्ने संस्थालाई चाहिँ त्यो संस्थागत रूपमा सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण काम चाहिँ गरेको छौँ. यो साथीहरूलाई यो हेर्दाखेरि सामान्य लाग्छ तर यसको दीर्घकालीन महत्त्व छ. एउटा चाहिँ हामीले के गर्यौँ यो पोलिसी इन्स्टिच्युट छुट्टै बनायौँ. नेपालमा पोलिसीहरूमा नेपालमा जति पनि सरकारको पोलिसीहरू छन् अथवा नेपालमा नलेज ट्रान्सफर गर्नको लागि एउटा छुट्टै इन्स्टिच्युट चाहिन्छ भनेर त्यसमा हाम्रो शेष घरले जाने चाहिँ त्यसको लिड गर्नुभएको छ. त्यो एउटा इन्स्टिच्युट अहिलेको अहिले स्थापना गरेको छ.
त्यस्तै अर्को महत्त्वपूर्ण अहिलेको कार्यकालमा हामीले 10 अरबको प्रोजेक्ट 10 अरबको जुन कम्पनी छ सरकारसँग मिलेर त्यो कम्पनी पनि अहिले नै स्थापित गरेको र अर्को महत्त्वपूर्ण हाम्रो उद्देश्य अनुरूप अर्को पाटो भनेको फिलान्थ्रोपिक काम हो सामाजिक काम सामाजिक काम गर्नको लागि भनेर एनआरएनए फाउन्डेसन पनि जीवाजीको यो अध्यक्षतामा हामीले गठन गरेका छौँ दर्ता पनि भइसकेका छौँ र उपेन्द्र महतोजीको यो चेयरम्यानसिपमा हामीले यो 10 अरबको कम्पनी दर्ता गऱ्यौँ यो 3 वटा पिलर छन् यो हेर्दाखेरि अहिले हामीले अहिले जो अहिलेको कार्यक्रम सुरु भयो हेर्दा सामान्य लाग्छ यसको दीर्घकालीन महत्त्व छ है अब एउटा हामीले एउटा फाउन्डेसन चाहिँ तयार पारिसकेका छौँ र अब यसमा इटा थप्ने काम चाहिँ अब सबै अब आउने कमिटीहरूले नेतृत्वले चाहिँ गर्दै जानुपर्ने छ यसको ठुलो महत्त्व छ अब यो 10 अरबको कम्पनीको बारेमा अब पछि पनि म बताउँला यसको बारेमा अब यो फाउन्डेसनले कसरी काम गर्न खोजेको छ यसको उद्देश्य के हो एनआरएनए फाउन्डेसनले कसरी अबदेखि सामाजिक कामहरू गर्छ भन्ने विषयमा पनि यसको व्यापक विशेष अहिलेको समयभन्दा यसको आफ्नै प्रावधानहरू छन् त्यस्तै चाहिँ यो पोलिसी इस्युको कुरा पनि नेपालमा पोलिसीमा कसरी हामीले योगदान दिन सक्छौँ हाम्रो नलेज ट्रान्सफर कसरी गर्ने भन्ने विषय चाहिँ अबका दिनहरूमा अहिले तुरुन्तै यो त 2-4 वर्षको कुरा होइन नि त्यो त वर्षौँ पछि हाम्रो छोरा नातिको पालासम्म पनि हामीले यो कुरालाई ट्रान्सफर गर्नुपर्ने हुन्छ त्यसको फाउन्डेसन चाहिँ यो 1921 कार्यकालमा बनेको छ भन्ने यो हाम्रो यो जो ऐतिहासिक अवसर चाहिँ हामीलाई प्राप्त भएको छ अहिलेको कार्यकालमा यो चाहिँ अब हेर्दाखेरि यही कुरालाई हामी 50 वर्षपछि हेर्दाखेरि त 50 वर्षपछि यो जुन कम्पनी जो फाउन्डेसन जुन इन्स्टिच्युटहरू छ नि यसको त ठुलो महत्त्व पनि हुन्छ नि यसले ठुलो योगदान गर्न सक्छ भन्ने हामीलाई लागेको छ यो विषयमा हेर्दाखेरि साथीहरूलाई अहिलेको झगडा मात्रै हेरिन्छ है त्यो झगडा मात्रै होइन अन्य काम पनि भएका छन् र यो त्यसबाहेक अहिलेको कोभिडको बेलामा हाम्रो योगदान कति भयो कति भन्ने विषयमा त करोडौँ रुपियाँको योगदान हामीले गरेका छौँ त्यो विषयमा पनि छुट्टै कुरा भयो त्यो विषयमा पछि अब अहिले सफलभन्दा पनि त्यो बाटोभन्दा पनि आजको मुख्य विषय भनेको त त्यो संस्था यो झगडा छ यो झगडा अथवा यो किसिमको विश्लेषण अथवा यो किसिमको यो संस्थामा जुन किसिमको अनुरोध देखा परेको छ त्यसलाई कसरी काम गर्ने भन्ने विषय पनि यसलाई कस्तो संस्था बनाउने भन्ने विषय पनि आजको छलफलको विषय हुनसक्छ जस्तो लाग्छ मलाई के लाग्छ भने अहिले जति पनि संस्थामा विवाद भएको छ त्यो निर्वाचनको काम कारणले भएको छ निर्वाचनको समयमा र निर्वाचनको समय पनि मुख्य कुरा कुरा सदस्य व्यवस्थापन र डेलिगेट सम्बन्धीको कारणले अलिक बढी विवाद गर्दछ यो कुरालाई हामीले कम गर्न सकियो भने धेरै जसो विवादहरू समाधान हुन सक्छ जस्तो लाग्छ त्यही भएर हामीले के सोचेका छौँ भने एउटा यो सदस्यता व्यवस्थापन र अथवा सदस्यता र तथा डेलिगेट व्यवस्थापन छुट्टी आयोग उच्च स्तरीय आयोग बनाइयो भने अहिले के भइरहेको छ भने कार्य समितिको एनसिसीको काम पनि आइसिसीको काम पनि यो धेरै जसो काम यो यही झगडा मिलाउने सम्बन्ध यसैमा अल्झिने काम भइरहेको छ त्यसको लागि अहिले फेरि जस्तो हामी आइसिसीमा छौँ आफै सदस्यता वितरण गर्ने आफै त्यसको निर्णय गर्ने सबै गर्दाखेरि आफै त्यो विभागमा पनि पर्ने भयो हाम्रो काम भनेको त यो कामहरू गर्ने नि अहिले मैले भनेका कुराहरू जति छन् यो इन्भेस्टमेन्ट सम्बन्धी कामहरू भए यो पोलिसी इन्स्टिच्युटमा भयो फिलान्थ्रोपी कामहरू भयो अन्य कामहरू अन्य अधिकारका कुराहरू पनि छ हाम्रो आफ्नै कामहरू पनि छन् हाम्रै गइरहेको नेपालीहरूका आफ्नै समस्याहरू छन् त्यतातिर लाग्नुपर्ने कुरामा हामी त त्यो समस्याहरू अहिलेको एनसिसीमा पनि आइसिसीमा पनि अधिकांश मुलुकमा त्यसैलाई समाधान गर्न मात्रै 2 वर्ष जान्छ किन भएदेखि सधैँ एउटा समस्या आएको हुन्छ त्यो जान्छ त्यो जसरी मैले के भन्छु भने जसरी नेपालमा निर्वाचन आएको छ मन्त्री परिषदले त त्यो मतदाता नामावली बनाउने अथवा कुनै विवाद आयो भने विधानको त्यसको फैसला गर्ने काम त मन्त्री परिषदले गर्दैन त्यहाँ पनि निर्वाचन आएको छ निर्वाचन आयोगले सबै सदस्यहरूको व्यवस्थापन गरे आउँछ अपडेट गरे आउँछ त्यस्तै कुनै कुरा आयो भने त्यहाँ अनुसारको न्यायिक निकायहरू छन् अर्धन्यायिक निकायहरू छन् समस्या आयो भने त्यो अर्धन्यायिक निकायबाट फैसला आउँछ त्यहाँबाट भएन भने उता अदालत पनि छ ती सबै कुरा अन्य पार्टीले गर्छ यो मन्त्री परिषदले त आफ्नो काम गरिरहेको हुन्छ त्यस्तै चाहिँ हाम्रो संस्थामा पनि यो एनसिसीले अथवा आइसिसीले चाहिँ त्यसरी एकरो रूपमा काममा फोकस हुनु पाउनु पर्छ त्यो भयो भने र अनि जति पनि कुराहरू छन् सदस्य जुन हाम्रो विवादित विषयहरू छन् सदस्यको कुरा अथवा डेलिगेट्सको कुराहरू त्यसलाई चाहिँ छुट्टै एउटा आयोग बनाएर त्यसलाई लागू गर्नुपर्छ र हाम्रो काम भनेको एउटा समन्वय गर्ने काम एउटा मेलमिलाप गराउने काम हाम्रो हुन्छ त्यसपछि त्यो कुरामा कुनै कसैलाई चित्त बुझेन भने हाम्रै भित्र एउटा न्यायिक आयोग पनि गठन गर्नुपर्छ त्यो अहिले हामीसँग छैन कि
त्यो न्यायिक आयोग भएपछि त्यसलाई चित्त बुझेर त्यो न्यायिक आयोगमा जान्छ र त्यसले फैसला गर्छ। हामीले यसमाथि त्यो त्यसले फैसला गरेको कुरालाई पनि चित्त बुझेन भने त्यो बल्ल नेपालको सर्वोच्चमा जाने भन्ने त्यसपछि हुन्छ। अहिले यस्ता किसिमको निकाय नहुँदाखेरि के भइरहेको छ साथीहरू, उता परराष्ट्र मन्त्रालयमा जाने, कहिले कता जाने, यसो भइरहेको छ। जुन हाम्रो यो संस्थामा यस्तै किसिमका संरचनाहरूको विकास नभएको हुनाले, किनभने यो संरचनातिर हामी लाग्दै लागेन भने हाम्रो अहिलेसम्मको 2003 2017 हाम्रो 18 कार्यकालमा त संस्था भनेको भावनामा मात्रै चलेको थियो। संस्था लगिङ गर्ने काम गर्ने जस्तो कुनै कुरा प्रोजेक्ट बनाउँदा पनि प्रोजेक्ट यो भावनाको त आधारमा प्रोजेक्ट एडमिट गर्ने, तपाईँले भने जस्ता लाप्रा प्रोजेक्ट गरियो भावनाको आधारमा गरियो, यस्तै बिल्डिङ पनि त्यो आधारमा गरियो, सङ्क्रमण पार्क पनि त्यो आधारमा गरियो, लाप्रा पार्क भयो। त्यही भएर अहिले हामीले के गरेछौँ यस्तो भावनामा काम गर्दाखेरि त्यो त अब त्यो भावनामा काम सामाजिक काम हो, भावनामा गर्नुपर्छ भन्ने एउटा कुरा होला, तर हाम्रो संस्थामा भावनाले मात्रै काम गर्दैन, यसलाई संस्थाको रूपमा काम गर्नुपर्छ भनेर नै अहिलेको हाम्रो पालामा अहिलेको कार्यकालमा हामीले यो प्रोजेक्ट आरक्षण पोलिसी पनि ल्याएको छौँ। तपाईँको त्यो जुन छ नि जस्तो किनकि त्यो भयो भने अहिलेको कार्यकालमा जस्तो हाम्रो लाप्राक प्रोजेक्ट गरियो त्यहाँ जम्मा 42 करोड रुपियाँ उठेको छ, खर्च भयो 58 करोड रुपियाँ, त्यसको उपयोग पनि हुन्छ कि नहुने त्यहाँ कस्तो अब त्यसको उपयोगिताको बारेमा आफै प्रश्न पनि आएको छ। त्यस्तै चाहिँ अर्को कुरा बिल्डिङमा जम्मा हाम्रो 22 करोड रुपियाँ उठेको थियो, खर्च भयो 37 करोड रुपियाँ, अरू उतातिर सङ्क्रमण पार्कमा 1.5 करोड रुपियाँ उठेको थियो, त्यहाँ खर्च भयो 3 करोड रुपियाँ, टोटल गरेर हाम्रो 27 करोड रुपियाँ हाम्रो जति पैसा उठेको थियो त्योभन्दा बढी खर्च भएको छ 27 करोड रुपियाँ। त्यो 27 करोड रुपियाँमा हामीले कसरी अन्य विभिन्न हाम्रो फाउन्डहरूमा पैसा थियो त्यसबाट त्यो पैसाबाट हामीले तिरिराखेका छौँ भने त्यो अरू फन्ड छ नि हाम्रा जस्तो श्रमिकहरू कल्याण कोष थियो, अन्य धेरै महिलाहरूको कोष थियो, अर्को धेरै धेरै कोषहरू थिए, ती कोषमा खर्च गरेर पाइएन, ती कोषको पैसाहरूलाई पनि त्यसमा खनाएर अहिले संस्था ती सबैलाई गर्दा पनि अहिले त्यो संस्थाहरूलाई हामीले तिर्नुपर्ने थियो, हाम्रा अन्य कोषहरूलाई तिर्नुपर्ने करिब 10 करोड रुपियाँ हामीले तिर्नुपर्ने छ अझै र अझ यो अब कार्यकालमा अब मेरो विचारमा हाम्रो यो कार्यकालसम्म अहिलेको अधिवेशनबाट को आम्दानीले कमसेकम अलिकति प्रफिटमा लाने भन्ने उद्देश्य छ, त्यसको लागि म प्रयासरत छु अहिले त्यो संस्थालाई र तपाईँको पालामा अब प्रफिटमा लानको लागि विकास गर्छु र त्यो संस्थालाई कसरी प्रफिट गर्ने त्यसको आम्दानी स्रोत के बनाउने भन्ने विषयमा पनि हामीले धेरै गृह कार्य गरेका छौँ, त्यसको बारेमा आज तपाईँलाई यो संस्थाको आम्दानीको स्रोतहरू के कसरी हुनसक्छ भन्ने विषयमा छलफल गरौँ। तर एउटा कुरा महत्त्वपूर्ण यो संस्थाको आम्दानीको स्रोत ल्याउने त अर्को एउटा महत्त्वपूर्ण काम के हो भने तपाईँलाई भनिहालौँ यो अघि नै भन्नुभयो नि यहाँ यसको मेम्बर किन बन्ने भन्ने विषय मेम्बर यो एनआरएमको सदस्य किन बन्ने भन्ने जुन प्रश्न छ त्यो प्रश्नले त्यो आम्दानी पनि सिर्जना गर्छ भन्ने हाम्रो बुझाइ छ। त्यही भएर हामीले अर्को एउटा प्रोग्राम पनि ल्याएका छौँ, त्यसलाई अहिले इम्प्लिमेन्ट गर्न सकिएको छैन, अर्को कार्यक्रममा गर्नुपर्छ भन्ने छ, त्यसको लागि हामीले सिस्टम पनि डेभलप गर्दैछौँ। यो मेम्बरसिप डेभलप यो मेम्बरसिप म्यान यो बेनिफिट प्रोग्राम भनेको के हो भने अहिलेको तपाईँको एनआरएमको मेम्बर भएर तपाईँले कसैले अब किन तपाईँलाई मेम्बर किन हुन्छ भन्ने हुन्छ नि, त्यसको लागि उहाँहरूको जस्तो कम्पनी पनि आवश्यक थियो, उहाँहरू धेरै कम्पनीहरू चाहिँ हामी कोलाबोरेसन गर्छौँ नेपालको पनि र अरू बिचमा भएका कम्पनीहरूसँग पनि। त्यो कोलाबोरेसन गरिसकेपछि हाम्रा मेम्बरहरूलाई हामीले त्यो के भन्ने भन्नेहरूलाई जस्तो नेपालको होटेलमा झ्यापर जान्छ गइरहेको छ नेपालीहरू, नेपालमा जान्छन् रेस्टुरेन्टमा जान्छन् अथवा विभिन्न सर्भिसहरू छ, त्यहाँ हस्पिटल छ, अन्य इन्सुरेन्स कम्पनीहरू छन्, धेरै एयरलाइन्सहरू छ, त्यो सर्भिस सेक्टर धेरै छन्, त्यस्तो कम्पनीमा हाम्रो मेम्बरहरूले हामी त्यो सिस्टम बनाउँदैछ है, त्यो त्यसको हाम्रो सबैको आफ्नो क्युआर कोड हुन्छ, त्यो त्यो मेम्बर नेपालमा गएर जस्तो कुनै अब उसमा हस्पिटलमा गयो भने पनि त्यो आफ्नो हाम्रो मेम्बर भएपछि त्यसको 10% डिस्काउन्ट उसले पाउँछ अथवा 50% डिस्काउन्ट पायो भने 50% डिस्काउन्ट पायो भने 10% सम्बन्धी मेम्बरलाई हुन्छ र 5% हाम्रो कोर्समा आउने भन्ने यस्तो किसिमको यो सिस्टम हामी डेभलप गर्दैछौँ, त्यो सिस्टम बनाउँदैछ अहिले यो यसपालि भ्याइएन हामीले, यो गर्दाखेरि हाम्रा करोडौँ रुपियाँ आम्दानी भने हाम्रो अहिले प्रसेस हुन्छ, हामीले त्यो हाम्रो आम्दानीको प्रमुख स्रोत त्यो पनि हुन्छ। एकातिर संस्थालाई पनि बेनिफिट हुन्छ त्यो, अर्को कुरा हाम्रो मेम्बरहरूलाई पनि यो जब यहाँको कति अब कति 10 डलर 20 डलर लिएर लाखौँ रुपियाँको आम्दानी त्यो बचत हुने सम्भावना पनि रहन्छ, किनभने उहाँलाई एउटा हस्पिटलमा त लाखौँ रुपियाँ लाग्छ त्यसमा 15% डिस्काउन्ट भयो भने त लाखौँ रुपियाँ बच्न सक्छ। त्यस्तै रेस्टुरेन्टमा अरू अरू सेक्टरहरूमा धेरै सेक्टरहरूमा यो हाम्रो मेम्बरले बेनिफिट पाउन सक्छ, यो विषयमा हामीले त्यस्तै भएर अनि अर्को कुरा अहिले हाम्रो यो मेम्बरहरूको लागि किन पर्ने भन्ने मेम्बरहरूको लागि
हामीले अर्को प्रोग्राम पनि के ल्याएको छौँ, यो 10 अरबको जुन प्रोजेक्ट ल्याएको छ, त्यो 10 अरबको प्रोजेक्टमा यो सरकारसँग मिलेर ल्याएको, यस पछाडि हामीले आइपिओमा लान्छौँ। त्यो आइपिओमा लाँदाखेरि विदेशमा बस्ने नेपालीहरूले मात्रै त्यो सेयर दिन पाउँछ, किन्न पाउँछ। र त्यो सेयर किन्नको लागि गइरहेको छ नेपालीको हाम्रो सदस्य बन्नै पर्ने प्रावधानमै राखेका छ हाम्रो नियमावलीमा। त्यो भएपछि त्यो सेयर किन्नको लागि त्यो उसले आफ्नो अरू त प्रमाण पेस गर्नै पऱ्यो, र गइरहेको छ हाम्रो सदस्यको प्रमाणपत्र पनि पेस गर्नुपर्ने हुन्छ। र त्यो भएपछि अब त्यो किन्नको अब त्यसको किन किन्ने भने अब त्यसको बेनिफिट त हामीले दिनुपर्ने हुन्छ। तर हाम्रो अहिलेसम्मको हेर्दाखेरि के छ भने गइरहेको छ नेपाली सङ्घले खोलेको कम्पनी अहिले पनि अब हाम्रो एउटा छ इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनी, त्यसको अहिले स्टक त्यो रेट हेर्थ्यौँ भने त्यसको लगभग 10 टाइम्स रेट भनेपछि अहिले जुन खोलेको हामीले खोलेका छौँ सरकारसँग, यसको पनि अब भ्यालु मेरो विचारमा त्यो 5 टाइम्स यो जस त्यसको भ्यालु बढ्छ भन्ने हामीलाई लागेको छ अहिलेसम्मको ट्रेन हेर्दाखेरि। त्यही भएर पनि त्यो बेनिफिट चाहिँ हाम्रो हरेक सेयर होल्डरलाई त्यो बेनिफिट जान्छ भन्ने हाम्रो बुझाइ छ। त्यसले पनि त्यो हाम्रो मेम्बर बन्नको लागि सबै गइरहेको छ नेपालीहरू आकर्षित हुन्छन् भन्ने हामीलाई लागेको छ। यो त भयो भने त व्यक्तिगत गइरहेको छ नेपाली सङ्घलाई उनीहरूको आफ्नै व्यक्तिगत फाइदाको कुरा हो, तर यो व्यक्तिगत फाइदा भन्दा पनि हाम्रो गइरहेको छ नेपाली सङ्घ स्थापना गर्नुको उद्देश्य भनेको त अझ व्यापक छ। विशेष गरेर अहिले यो सञ्जालको नेटवर्कलाई केवल नेपालको इन्भेस्टमेन्टमा मात्रै होइन, यसले त इन्टरनेसनल नेटवर्क यो नेटवर्कलाई त हामीले जस्तो धेरै देशमा प्रयोग गर्छौँ यो नेटवर्क इन्भेस्टमेन्टमा, विशेष गरेर इन्भेस्टमेन्टमा धेरै फन्डहरू हामी सानो फन्डहरू पनि क्रिएट गर्न सक्छौँ। त्यसले गर्दा जस्तो अब भोलि न्युजिल्यान्डमा एउटा हामी केही प्रोजेक्ट देख्यौँ भने न्युजिल्यान्डमा एउटा प्रोजेक्ट साथीभाइ यो नेटवर्कलाई प्रयोग गरेर त्यहाँ प्रोजेक्ट पनि गर्न सक्छौँ, अहिले पनि गरिराखेका पनि छौँ। कुनै ठाउँमा होटेल प्रोजेक्ट गर्न सक्छौँ यो साथीभाइ यो नेटवर्क प्रयोग गरेर, अब चाइनामा पनि त्यस्तै किसिमको काम गर्न सक्छौँ, यो अमेरिकामा गर्न सक्छौँ। यो नेटवर्कको ठुलो महत्त्व छ, यो एउटा इन्भेस्टमेन्ट सम्बन्धी नेटवर्क हो, यसले चाहिँ विशेष देश बाहिर पनि गर्न सक्छ, देशभित्र पनि त्यो नेटवर्कलाई देशभित्र पनि प्रयोग गर्न सक्छ। र त्यो फन्ड जुन हामीले 10 अरबको प्रयोग गरेका छौँ त्यसको उद्देश्य पनि त्यही हो, 10 अरब अहिले छ, त्यस केवल 10 अरबको मात्रै हुँदैन, त्यो त्यसमा त हामीले पछि धेरै नै फन्ड कलेक्सन गर्न सक्छौँ। त्यो हामीले अझ 50 अरब पनि हुनसक्छ, अझ आवश्यकता अनुसार हामीले त त्यो सेयर जारी गर्दाखेरि जति पनि फन्ड कलेक्सन गर्न सक्छौँ। र त्यसमा हामी के सेक्टरमा लगानी गर्ने भन्ने विषयमा अहिले छलफल पनि भइरहेको छ, त्यसको लागि छुट्टै टिम पनि हुन्छ। त्यस विषयमा अब नेपालको समृद्धिमा हामीलाई के लागेको छ भने नेपालको समृद्धिमा त्यो अहिलेको जो 10 अरबको फन्डले महत्त्वपूर्ण योगदान गर्छ भन्ने हाम्रो हरेक सेक्टरमा हामीले अब त्यो लगानी गर्दै जान्छौँ। र अरू कुरा आज यो संस्थाको विकास अहिले पनि भने अब सदस्य किन बन्ने भन्ने विषय, यो निर्वाचनलाई कसरी हामीले अहिलेको जुन अनियमितता छ त्यसलाई कसरी अन्त्य गर्ने भन्ने विषय, यो छलफलको विषय हुनसक्छ, हामी छलफल अझै पनि गरौँ। यसमा धेरै कुराहरू छन्, अब आज यो समयको अभावले गर्दा पनि अब अन्य पोलिसीका कुराहरू इन्भेस्टमेन्टको बारेमा अब अलिक डिटेलमा कुरा गर्नुपर्ने थियो। इन्भेस्टमेन्ट अहिले त उहाँले भन्नुभएको सक्छौँ अहिलेको 10 अरबमा अहिले इन्भेस्टमेन्ट अझै पनि गर्न सकिन्छ, त्यसलाई कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँले प्रकाश पारिदिनुहोस् भन्नुभएको थियो। त्यसमा इन्ट्रेस्ट भएका साथीहरू हुनुहुन्छ भने म त्यो इन्भेस्टमेन्ट कम्पनीको डाइरेक्टर भएको हुनाले त्यसको अनि डिटेलको बारेमा पर्सनली समय भएका साथीहरूले भने हामी छलफल गर्न सक्छौँ त्यसको इन्भेस्टमेन्टको अहिलेको प्रति। अहिले चाहिँ प्रमोटर सेयर होल्डरहरूलाई अहिले आह्वान गरेका छन् त्यो केही समय अब एक धेरै पनि छैन, एक महिना जति बाँकी छ त्यो प्रमोटर सेयर होल्डर बन्नको लागि, त्यसपछि मात्रै अघि साधारण सेयर होल्डरलाई चाहिँ हामी पछि आइपिओमा गएर हामी त्यसलाई साधारण सेयरहरू कलेक्सन गर्छौँ, एउटा त्यो त्यो पाटो छ। अर्को आजको विषय भनेको यो संस्थागत सुधार कसरी गर्नु भन्ने विषय तपाईँले पनि उठाउनुभएको उहाँले उठाउनु भएको कुरा जुन छ त्यसलाई आज छलफल अब यो एकहोरो भन्दा पनि दोहोरो छलफल थियो। कसरी हाम्रो चाहिँ के लागिरहेको छ भने यो संस्थामा अहिले निर्वाचन प्रक्रिया यही नै ठिक छ कि छैन, जुन तरिकाले हामीले सबको यत्रो मेम्बर जुन डेलिगेट्स बनाएर निर्वाचन गर्ने प्रक्रिया ठिक हो, अथवा यो लायन्स क्लबमा जस्तो अथवा अन्य इन्टरनेसनल अर्गनाइज छ त्यसरी जुन सहज ढङ्गले त्यो नेतृत्व चयन गर्ने तरिका ठिक हो कि होइन, है सम्पूर्ण मेम्बरहरूलाई नै भोटिङ दिने सिस्टम ठिक हो कि भन्ने विषयमा अझै पनि हामीमा छलफलकै क्रममा छौँ। यो जुन किसिमको अहिले हामीले भनेको काम गर्नको लागि बनेको संस्था, यो सामाजिक संस्था भन्नु नै हामी यस्तो सामाजिक संस्थामा यस्तो किसिमको जुन किसिमको प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धा आवश्यक हो कि होइन भन्ने विषय नै आएको छ। त्यही भएर अब यो चाहिँ एकदमै अब हामीलाई पहिले अब यो विचार अब यो केही समय यही सङ्गठनलाई कस्तो बनाउने भन्ने विषयमै आउँछ जस्तो लाग्छ। त्यही भएर नै अहिलेको कार्यकालमा हामीले विधानमा पनि संशोधन गऱ्यौँ, विधानमा संशोधन गरेर पहिलेको डेलिगेट्सको जुन सिस्टम थियो त्यसमा
नयाँ कार्य नयाँ चुनिएको कार्य समितिले आफ्नो ढङ्गले डेलिगेट चुन्न सक्थ्यो। त्यसमा चाहिँ योगदान गरेका मान्छेहरू छुट्थे, पहिले काम गरिसकेका मान्छेहरू छुट्ने हुनाले त्यो बन्द पनि नहोस्, कमसेकम योगदान भएका मान्छे पनि जाओस् भनेर 65% व्यवस्था गरिएको छ। त्यसपछि कोही मान्छे योगदान नगरी त प्रतिस्पर्धाबाट नै आओस् भनेर 25% त्यो प्रतिस्पर्धाबाट आउनको लागि छुट्याइएको छ, र 10% चाहिँ त्यो नयाँ कार्य समितिले त्यो योगदानको आधारमा जान गरोस् भनेर त्यो छुट्याइएको छ। त्यो पहिलेको सुधार हो, यसलाई सुधार गर्न खोजिएको हो। अनि अर्को कुरा, यो धेरै पैसाको चलखेल भयो भनेर हामीले डेलिगेसको पैसाको जुन विषय डेभलपमेन्ट दिन्छौँ त्यसलाई पनि अन्त्य गरिएको छ यसपालि। हो यसरी केही सुधार गर्ने प्रयत्न चाहिँ यसमा गरिएको छ, तर यो नै अन्तिम हो भन्ने होइन। हाम्रो अहिले छलफल तपाईँहरूबाटै छलफलबाट के अब यसलाई अर्को वर्ष फेरि विधान संशोधन हुन्छ, विधान संशोधन गरेर भए पनि जस्तो कि अहिले यसलाई संयुक्त राष्ट्रको जस्तो सिस्टममा धार्ने कि कुनै लायन्स क्लब जस्तो अन्तर्राष्ट्रिय यो आइएनजिओ जस्तोको उसमा को सिस्टम अनुसारको बनाउने कि अथवा सम्पूर्ण सदस्यहरूलाई भडाल्ने सिस्टम बनाउने कि अथवा डेलिगेट्स अलिक बढी अलिक अहिले पनि छ सिस्टम त्योभन्दा अलिक बढाउने कि त्योभन्दा अझ कम गर्ने कि जसले यो हाम्रो अहिलेको उस छ त्यो झगडा कम गर्न कसरी सकिन्छ भन्ने विषयमा चाहिँ एकदमै ब्रेन स्टर्मिङ चाहिँ भइराखेको छ। यो तर अहिले ल्याएको हामीले सोचेको सबै एकदम उपाय हुनसक्छ भनेर हाम्रो अहिलेसम्मको छलफलले ल्याएको विषय अहिलेको जुन विधानमा त्योभन्दा उत्तम अब मेरो विचारमा हरेक वर्ष हामीले छलफल गर्दै त्यसमा केही सुधार अहिलेको विधानमा पनि केही सुधार गर्नु पनि देखियो। 65%, 25%, 10% जुन प्रावधान राखिएको छ त्यसमा पनि अहिले केही कुरा कमजोरी रहेको, जस्तो कि अब नयाँ कार्य समितिका सदस्यहरू त्यहाँ इन्भल्भ इन्क्लुड गर्न सकिएन, नयाँ बनेका आइसी सदस्यहरूलाई इन्क्लुड गर्न सकिएन, तिनीहरूलाई कसरी इन्क्लुड गर्ने भन्ने विषय पनि अहिले आएको छ। त्यसमा अब 65% घटाएर 5% उता यो नयाँ कार्य समितिलाई दिने हो कि यो विषयहरू छलफलको विषय हुन सक्छन्। साथीहरूसँग आजको यो बसाइमा यो ब्रेन स्टर्मिङ नै हो, यो संस्थालाई हामीले सोचेको एउटा उद्देश्य छ, नेपालमा नलेज ट्रान्सफर गर्ने, नेपालको सरकारको पोलिसी हरेक पोलिसीहरूमा आफ्नो इन्पुट दिने, त्यहाँ धेरै मोनिटरी पोलिसी हुन्छ, आर्थिक पोलिसीहरू हुन्छ, अनि व्यापार सम्बन्धी पोलिसी हुन्छ, इन्टरनेसनल ट्रेड सम्बन्धी पोलिसी हुन्छ, यस्तोमा पनि हाम्रो हरेक विधेयकहरू बनेको हुन्छ, नेपालको हरेक विधेयकहरूमा कानुन बन्दाखेरि पनि हाम्रो इन्पुट दिने पोलिसीमा हामीले इन्पुट दिने भन्ने हो एउटा महान उद्देश्य एकादर छ। अर्को उद्देश्य इन्भेस्टमेन्ट सम्बन्धी कुरा छ, अर्को त हाम्रो सामाजिक कामहरू गर्नुपर्ने उद्देश्य छ, अर्को महत्त्वपूर्ण उद्देश्य फेरि अर्को यहीँ बसेका नेपालीहरूको आफ्नै समस्याहरू छन्, खाडी मुलुकमा आफ्नो समस्या छ, धेरै मुलुकमा नेपालीहरूकै समस्या छ, त्यो समस्यालाई समाधान गर्ने कुरा छ, हाम्रो हकित अधिकारका कुरा छन्, यी कुराहरू समाधान गर्नको लागि एउटा नेतृत्व चाहियो, कमिटी चाहियो, त्यो कमिटीको छनौट कसरी गर्ने भन्ने विषय चाहिँ अहिलेको महत्त्वपूर्ण आजको छलफल आजकोबाट केही पनि आज भयो तर हामीले आजैबाट निस्कनुपर्छ भन्ने भएन, त्यो महान उद्देश्य प्राप्त गर्नको लागि को कमिटीको छनौटको प्रक्रिया के हुनुपर्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ। यो झैझगडा कलह वैमनस्य नेपाली बिहान नेपाली बिचको जुन एकतामा जुन खलल पुगेको छ त्यो त्यस कामको लागि यो नेतृत्व चयनको प्रक्रियालाई कस्तो बनाउँदा उपयुक्त हुन्छ भन्ने विषय अहिलेसम्म हामीले यही नै हो भनेर भन्न सक्ने स्थिति छैन। अहिलेसम्म यो विधान परिवर्तन गरेर केही परिवर्तन गर्ने प्रयास गरिएको छ, यो यसलाई चाहिँ अर्को कार्यक्रममा अर्को यसमा केही कसरी परिवर्तन गर्ने भन्ने विषयमा आज होइन हरेक दिन हरेक समयमा तपाईँ हामी यो ब्रेन स्टर्मिङ भएर हरेक देशको ब्रेन स्टर्मिङ भएर एउटा उपयुक्त केही वर्षपछि अब 5 वर्षपछि 10 वर्षपछि भए पनि एउटा उपयुक्त एउटा स्थायी काम एउटा विधान चाहिँ बनाउन आवश्यक छ भन्ने मलाई लागेको छ। यति भन्दै तपाईँहरूको यसमा केही इनपुट भयो भने आज समय पनि नभएको हुनाले अब यसलाई हाम्रो पछिका कार्यक्रममा पनि अहिलेको संस्थाको नेतृत्व चयन कसरी गर्ने भन्ने विषयको मूल यो उस लिएर विषयमा हामी सबैले ब्रेन स्टर्मिङ गर्दै जाउँ भन्ने आह्वान गर्दै मेरा भाइहरू यहाँ अन्तर्गत हस्त।